पहिला यो जुन चाहिँ हाम्रो अहिले जेएनएलएफको प्रोग्राम्सहरू चलिरहेको छ, जिटी हटाऊ पहाड बचाऊ, यो आजदेखि होइन लेट हाम्रो अध्यक्ष सुभाष घिसिङज्यूको समयदेखि नै र्यालीहरू गरेर होइन यो जिटी हटाऊ पहाड बचाऊ भनेको उहाँको समयकालमा नै जिटी चाहिँ इलिगल हो भनेर उहाँले सर्वोच्च न्यायालयमा र उच्च न्यायालयमा केस गर्नुभएको। सो अहिले हाम्रो यो प्रोग्राम छ, किनभने जिटी हटाऊ पहाड बचाऊ भन्ने जुन प्रोग्राम छ हाम्रो, यसले के बताउँदैछौँ भनेदेखि 2019 को लोकसभा चुनाव भयो, 2021 को विधानसभा चुनाव भयो र यो किन जिटी हटाऊ हामी यो जेएनएलएफ को मात्रै भोइस नभएर, यो जेएनएलएफ को मात्रै एउटा मुद्दा नभएर चाहिँ यो चाहिँ जनताको आम भन्दा आम जनताको भोइस हो। जेएनएलएफले आज जो काम गर्दैछ यो आम जनताको आवाज भएर। किन भन्दाखेरि जिटी किन हटाउनु पर्छ, कारण नम्बर 1 जिटिएल को हटाऊ भन्ने कारणले गर्दा नै 2017 मा आन्दोलन भयो, बृहत आन्दोलन भयो, जसले सिग्नेचर गरेर जिटिए ल्याए, जसले 4 वर्ष 4.5 वर्ष जिटिए चलाए, उनीहरू समेतले भने यो जिटिए को कुनै यसले जनताको एस्पिरेसन फुलफिल गर्दैन। अनि 2017 मा आफ्नो प्राणको आहुतिहरू दिए मान्छेले, घर जलाइ मागे, घर भत्काई मागे, घर कुर्की भयो। ती तमाम नेताहरूलाई, ती तमाम कार्यकर्ताहरूलाई पनि सोध्नुहोस्, जसको घर कुर्की भयो, जसले घर जलाइ मागे, जसले आफ्नो प्राण गुमाए, उनीहरूको एउटै आवाज थियो जिटी हटाऊ पहाड बचाऊ। अनि 2019 को लोकसभा चुनावमा पनि राजु विष्टजी, सांसद राजु विष्टजीलाई लाखौं भोटको मतले जनताको एउटै आवाज थियो जिटी हटाऊ पहाड बचाऊको मतले नै राजु विष्टजीलाई पनि जिताएको हो। अनि 2019 को उप विधानसभामा पनि यही मुद्दा थियो, जसले निरज जिम्बाजीलाई विधायक बनाए। 2021 मा पनि हाम्रो यही मुद्दा थियो, जिटी हटाऊ, स्थायी राजनीतिक समाधान इम्प्लिमेन्ट गर्नुपर्छ, यहाँनिर स्थायी राजनीतिक समाधान हुनुपर्छ भनेर यसकै आधारमा नै 2 जना विधायकहरूले यहाँबाट कलकत्ता विधानसभा गए। यो सबै भोइस जनताको हो, हामी त माध्यम मात्रै हो। पीपीएस को वार्ता सुरु भइसकेको छ, तर पीपीएस को वार्ता सुरु हुँदा हुँदै जिटी को चुनावको कुरा गर्नु भनेको यो जनताको आवाजलाई दबाउने प्रयास हो नि त। 2017 को सर्वोच्च बलिदान, शहीदको बलिदानलाई कुल्चिने काम प्रयास हो नि त। 2017 मा तमाम ती जननायकहरूले, ती तमाम नेतृत्वहरूले, ती तमाम क्याडर्सहरूले भोगेको जुन दुःखको, त्यो दुःखलाई पिस्ने काम हो नि त यो जिटी को चुनाव। यसले गर्दाखेरि हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले हाम्रो भातृ संगठनदेखि लिएर हरेक तबकाको, हरेक आम भन्दा आम कार्यकर्ताहरूले पनि आज भन्दैछ जनताको आवाज भएर जिटी हटाऊ पहाड बचाऊ। पीपीएस को कुरा गर्दैछ नि त राज्य सरकारले पनि। हामी चाहन्छौं, भारत सरकारले त पीपीएस भनेको भारतको संविधानको अन्तर्गत हामी पीपीएस इम्प्लिमेन्ट गर्छौं भन्दैछ, तर पश्चिम बंगाल सरकारको र उहाँको सहयोगी दलहरूको पीपीएस के हो जनताको अगाडि राख्नुपर्छ, जनतालाई उहाँले पनि बताउनु पर्छ। किनभने हाम्रो जुन गठबन्धन छ, हाम्रो गठबन्धनले इमानदारीताको साथमा पीपीएस लाई त्रिपक्षीय वार्तासम्म पुर्याइसकेको छ। हाम्रो टक सुरु भइसकेको छ। दोस्रो टक्स के हो, बंगालको परामर्श लिने, बंगाल सरकारको एउटा एडभाइस लिने, उनीहरूको पीपीएस माथि के छ विचार, त्यो बुझ्नुको लागि दोस्रो वार्ताको कुरा भनिसकेको छ। तर बंगाल सरकारको र बंगालसँग रिलेटेड जो पार्टीहरू छ, उहाँको गठबन्धन सहयोगीहरू छ, उहाँहरूले त स्पष्ट राख्नु पर्यो जनतालाई उहाँको पीपीएस। हामीले भनेको छौं भारतको संविधान अन्तर्गत हाम्रो पीपीएस हुनुपर्छ। भारतको संविधान भनेको ठूलो छ, भारतको संविधान पीपीएस के हो त? यो किन भारतको संविधान गोप्य राख्नु के कारण? यसलाई गोप्य राख्नुपर्छ। अघि मैले भने, किनभने हामी माथि जब सार्वजनिक गर्नुपर्ने जनतालाई थाहा छ
भारत सरकारले दिने पीपीएस के हो भनेर। तर हामीले गोप्य राख्नुमा के कारण छ भन्दाखेरि जहिले पनि जब जब दार्जिलिङको लागि गोर्खाहरूको लागि गोर्खाको आङमा घाम लाग्ने समय आउँछ तब तब हाम्रो अनुहारहरू लगाएर बिगारिन्छ। यसले गर्दा हामी सतर्क अपनाउनु पर्छ। तर यो त हामीले भनिरहेको छौँ नि त, हामीले चाहेको पीपीएस हो, पर्मानेन्ट पोलिटिकल सल्युसन विदिन भारतको संविधानभित्रबाट चाहेको भनिरहेको छौँ हामीले। तर हाम्रो विपक्षले जसले एउटा मुखले भन्दैछ पीपीएस हुनुपर्छ, अर्को मुखले भन्दैछ, मुख र कामले भन्दैछ जिटिए चुनाव हुनुपर्छ, कसरी हुन्छ दुईटा एकसाथ? उहाँले भन्दैछ पीपीएस हामी पनि चाहन्छौँ तर होइन जिटिए को चुनाव हामी पहिला चाहन्छौँ भन्दैछ। जिटिए को चुनाव भयो भनेदेखि के पीपीएस सम्भव छ? उहाँहरूको दुईटै खुट्टामा नहालेर उहाँहरू हिँड्नु कोसिस गरिरहेको छ। त्यसले गर्दा उहाँहरूलाई राम्रो होला, जिटिएले भलै उहाँको लागि राम्रो हुन्छ होला, नेतृत्वको लागि राम्रो होला, विपक्षका नेतृत्वको लागि, तर जनता र जनाधारको लागि राम्रो छैन, दार्जिलिङको लागि राम्रो छैन। यो प्रमाण भइसकेको छ, जिटिए चलाएर हेरिसकेको व्यवस्था हो। अनि जसले ल्यायो उसले फाँकेको व्यवस्था हो, जसले ल्यायो उसलाई सुरक्षा धरि दिनु नसक्ने जिटिए व्यवस्था हो। अनि जनताको लाखौं लाख भोटले जिटिएलाई नाकारिसकेको छ। अनि जनताको आवाजको विरुद्धमा हाम्रो विपक्षका साथीहरू कसरी जाँदैछन्? तर हामीलाई यहाँनिर आङमा घाम लाग्ने बेलामा आज जिटिएको चुनाव मान्नेहरूको व्यवहार हेरेर जनता नाराज छ, जनता दुखी त्यहाँनिर छ। अनि त्यही दुखी जनताको आवाज नै आज जेनेलेभले जिटिए हटाऊ पहाड बचाउको यो कार्यक्रमहरू गरेको। यो जुन चाहिँ जिटिए हटाऊ पहाड बचाऊ जुन स्लोगन लिएर तपाईहरूले पोस्टरिङ गर्ने कार्य गरिराख्नु भएको छ र है जनमानसमा यो एउटा जनचेतना चलाउने कार्यक्रम गरिराख्नु भएको छ। एकतर्फ यहाँनिर क्षेत्रीय राजनीतिक दलहरूले तपाईहरूमाथि ठाडो एउटा शब्दमा है कडा शब्दमा भनिरहेको छ, गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा दम छैन यो जिटिए चुनाव लड्ने, किनभने जिटिए क्षेत्रमा 45 वटा सिट हुन्छ, समष्टि हुन्छ, तर गोरामम्ममा 28 वटा मात्रै समष्टि छ। यसले गर्दाखेरि क्षमता या दक्षता गोरामम्ममा छैन भन्ने आरोप छ। यो उनीहरूको इमेच्योर पोलिटिकल स्टेटमेन्ट भन्न चाहन्छु म विपक्षको, किनभने 28 वटा कन्स्टिट्युएन्सी पनि यो दार्जिलिङ कालिम्पोङ पहाडलाई लिएर नै हो। उनीहरूले 45 वटा बनाएको पनि एउटै क्षेत्र एउटै हो, यसमा म जानु चाहदिनँ। तर म यति नै भन्न चाहन्छु, जसले जिटिए चुनाव माग्दैछ उनीहरू पीपीएस को विरुद्धमा छन्। उनीहरू चाहन्छन् कि यहाँ जिटिए नै होस् र जिटिएमा जो नेता बस्छ उसको भलो होस्। तर हामी जेनेलेभ र हाम्रो गठबन्धनका साथीहरूले हाम्रो एमपी होस् एमएलए होस् हामी सबै चाहन्छौँ जनताको यो माटोको उन्मुक्ति होस्। यो माटोको उन्मुक्तिको लागि पीपीएस हुनुपर्छ। ती तमाम शहीदहरूको उन्मुक्तिको लागि पीपीएस हुनुपर्छ। हाम्रो आउने भाइ बहिनीहरूको भावी पिढीको लागि पीपीएस हुनुपर्छ। यो हाम्रो चाहना हो। तर जिटिए को चुनाव चाहनेहरूले हाम्रो उन्नति होस्, मेरो उन्नति होस्, मेरोलाई राम्रो होस् भन्ने भावना हाम्रो विपक्षमा होइन। तपाईहरू जिटिए को है यो रद्द गरिनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। यदि जिटिए रद्द गरिनुपर्छ भने रद्द भएको खण्डमा के तपाईहरूले बारम्बार जिटिएमा भ्रष्टाचार भएको आरोप पनि लगाइराख्नु भएको छ। पछिल्लो समय धेरै पटक पटक यो तपाईहरूको स्टेटमेन्ट चलिरहेको छ र तपाईहरूले यदि यो भ्रष्टाचार जिटिएमा छ भने यसले रद्द गर्दाखेरि के यो भ्रष्टाचार फेरि समाप्त भएर जाँदैन। किनभने भ्रष्टाचार जसले गरेको छ जेनेलेभ पार्टीको मात्रै स्टेटमेन्ट भ्रष्टाचारमाथि नभएर कन्स्टिट्युसनल हेड पश्चिम बंगालको राज्यपाल समेतले जिटिएलाई एउटा भ्रष्टाचारको अड्डा भनिसकेको छ। भनिसकेपछि यो हायर लेभलबाट यसको एउटा जाँच हुन्छ। आज भएन भोलि भएन तर यसको जाँच हुन्छ। तर हामी एकतर्फ यसको जाँच त चलिरहन्छ। जसले खाए, जसले घोटाला गरे, घपला गरे, हाम्रो भाइ बहिनीको मुखबाट घाँस खोसेर उनीहरूले आफ्नो महल बनाए, आफ्नो लग्जरी लाइफ बनाए, उनीहरूमाथि जाँच हुन्छ। कानूनको लट्ठी चल्छै चल्छ। तर यसको मतलब यो होइन कि जिटिए स्क्रैप हुने बित्तिकै त्यो भ्रष्टाचार पनि हराउँछ भन्ने होइन। त्यो संविधानको ढाँचा अनुसार त्यो माथि जाँच हुन्छ। यहाँ भोलि जुनै पनि व्यवस्था कन्स्टिट्युसनली जुनै पनि व्यवस्था यहाँ इम्प्लिमेन्ट हुन्छ
त्यसको नैतिक जिम्मेवारी, त्यो व्यवस्थाको नैतिक जिम्मेवारी बन्छ हिजोको भ्रष्टाचारमाथि कारवाही गर्ने। होइन यो कारवाही हुन्छ। होइन, अलिकति पछिल्लो समयमा जाउँ। यो जुन जिटिए पहाडमा भित्रिनुभन्दा अघि पनि तपाईँहरूकै थियो, जुन तपाईँहरूकै कार्यकालमा है, यो डिजेसी माथि पनि भ्रष्टाचार भएको त्यति बेला पटक पटक उठाउनु भएको थियो नि, यो आरोप थियो नि है। तर त्यो जब जिटिए पहाडमा भित्रेपछि त्यो डिजेसी को जुन भ्रष्टाचार भन्ने शब्द नै निमटन्न भएको नि, त्यस्तै कतै यो जिटिए पनि निमटन्न हुने हो कि भ्रष्टाचारको? भ्रष्टाचारमाथि हुन्छ। डिजेसीमा भ्रष्टाचार थिएन र नै उनीहरूले केही गर्न सकेन, किनभने घिसिङ सरले जब डिजेसी छोड्दाखेरि 131 करोड पैसा छोडेर जानुभएको। त्यो पैसाको हिसाब किताब अझसम्म छैन। त्यसले गर्दा मैले भने नि, भोलि यहाँनिर जुन व्यवस्था लागू हुन्छ त्यो व्यवस्थाको नैतिक जिम्मेवारी बन्छ कि जुन चाहिँ जिटिएमा घोटाला भएको छ त्यो माथि जाँच गर्ने। अनि जसले जिटिएको चुनाव माग्छ उनीहरू जनताको आवाजको विरोधी हो। जनताको जुन जनआकांक्षा, जेनेलेफमा दम छैन चुनाव लड्ने भन्नु उनीहरूको इमेच्योर पोलिटिकल स्टेटमेन्ट म मान्छु। किन भन्दाखेरि 2019 देखि 2021 सम्म जेनेलेफले आफ्नो मेन्डेट देखाइरहेको छ। गठबन्धनको साथीहरूसँग मिलेर होस् चाहे जोसुकैसित होस्, त्यसले आफ्नो स्ट्यान्ड लिइरहेको छ। अनि पार्टी हमेसा, तर आज जजले जितेको चुनाव मान्छ उसको माथि मेन्डेट छैन, उसको माथि मेन्डेट छैन। 2019 देखिको 21 सम्मको जुन चुनाव जित्यो है, जित भयो, यो गोरामुखको जित होइन, बीजेपीको जित हो, बीजेपीले जितेको भन्ने पनि छैन। त्यो त अब मूर्खता हो नि त, मूर्खता हो। त्यसमा गठबन्धनलाई तोड्ने, यो गठबन्धन मैले भने नि, यो पीपीएस इम्प्लिमेन्ट हुने एउटा पीपीएस को लागि सर्वोच्च एउटा प्लेटफर्ममा जहाँबाट चाहिँ हामीले न्याय पाउँछौँ त्यो जग्गामा एउटा होम एफेयर्समा जब बात चलिरहेको छ, त्रिपक्षीय वार्ता भइरहेको छ, यस्तो समयमा दार्जिलिङको पीपीएसलाई बिगार्नुको लागि हिडन एजेन्डाहरू सक्रिय रूपमा छ। अब यसलाई बिगार्नुको लागि भन्छ नि यो जेनेलेफको मेन्डेट होइन, जेनेलेफलाई भन्छ भोलि बीजेपीकोमा गएर यो बीजेपीको मेन्डेट होइन भन्छ, भोलि सीपीआरएमकोमा गएर तिम्रो मेन्डेट होइन। यो बिगार्ने एजेन्डाहरू हो। यस्तो यस्तो दिग्भ्रामित स्टेटमेन्टहरूतिर हामी जाँदैनौँ। हाम्रो पुरा फोकस छ, हामी पुरा केन्द्रित छौँ हामी हाम्रो पीपीएसको वार्तामाथि। अनि हामी एकदम ग्राउन्ड जिरोमा छौँ जिटिएको चुनावको अगेन्स्टमा। चुनाव मात्र होइन, हामी जिटिएकै अगेन्स्टमा छौँ। यो जिटिए भन्ने जुन व्यवस्था छ यो व्यवस्था हुनु हुँदैन भन्ने कुरोमा साफ शब्दमा हामीले भारत सरकारलाई र पश्चिम बंगाल सरकारलाई हामीले जनताको आवाज भएर एउटा मेसेज दिने काम गरेको। प्रथम जुन प्रकारले तपाईँहरूको पीपीएस वार्ता भयो त्यसै समय यो डिसेम्बर महिनासम्म दोस्रो वार्ता हुने भन्ने थियो, तर अहिलेसम्म कुनै यो पहल भएको छैन। के कारण? म कारण भन्न चाहदिनँ, तर वार्ता हुन्छ यही नै म भन्न चाहन्छु। वार्ता अवश्य हुन्छ। म तारिख पनि मलाई थाहा छैन, किनभने भारत भनेको विश्वको सबैभन्दा ठुलो गणतान्त्रिक देश हो। यस्तो ठुलो गणतान्त्रिक देशमा अब हाम्रो मुद्दालाई लिएर तारिखमा तल्लामाथि हुनु स्वाभाविक हो, तर वार्ता हुन्छ यसमाथि हामी विश्वास छौँ, किनभने वार्ताको ढोका खोलिसकेको छ। तर तारिख तल्लामाथि हुन्छ के हुन्छ यो स्वाभाविक हो। यो सबभन्दा ठुलो गणतन्त्र देश हो। हजार कुरोको यहाँनिर कामहरू चलिरहेको हुन्छ। गृह मन्त्रालय भनेको सानो जग्गा होइन। तर यहाँनिर हाम्रो माथि वार्ता हुन्छ, यसमा हामी विश्वास छौँ। तर यहाँनिर सबै कुरो, भारतको संविधान ठुलो छ, यो संविधानमा सबै कुरो सम्भव छ। तर यहाँनिर त जुन पहिलो पीपीएस को वार्ता गरियो यसमा गोर्खाल्यान्डको ग धरि उच्चारण गर्नु दिएन, हप्काइयो भन्ने पटक पटक तपाईँहरूमाथि आक्षेप छ। कहिले पनि भारत जस्तो देशमा कसैले हप्काउने धम्काउने हुँदैन। देशको संविधानले हामीलाई इक्वल राइट दिएको छ। हाम्रो चाहे पोलिटिकल राइट होस् चाहे जेसुकै होस्, हाम्रो आफ्नो मान सम्मान अधिकार हामीले राख्नुपर्ने, हाम्रो मुद्दा हाम्रो माग राख्नुपर्ने जग्गा नै जुन प्लेटफर्म थियो त्रिपक्षीय वार्ताको प्लेटफर्म थियो, त्यहाँ हाम्रो कुराहरू सबै राखिसकेको छ। वरिष्ठ नेतृत्वहरू गएर आफ्नो कुरा राखिसकेको छ। अनि भारत सरकारलाई पनि थाहा छ हाम्रो माग के हो भनेर। तर अब यो कुरोलाई नै त उहाँहरूले एउटा बुझेर, एउटा सम्झेर, एउटा ढाँचाभित्र
भारतको संविधानको ढाँचाको अन्तर्गत कस्तो खालको पिपिएस बनाउनु पर्छ भन्नेमा हाम्रो तमाम सिनियर नेताहरू लागि परेको छ। एवं जेनेलित मात्रै नभएर हाम्रो सांसद, हाम्रो एमएलए, हाम्रो गठबन्धनको सहयोगी नेतृत्वहरू, वरिष्ठ नेतृत्वहरू उहाँहरू सबै लागिराख्नु भएको छ। एउटा भारतको संविधानको अन्तर्गत हाम्रो यो संविधान भनेको ठुलो छ। यो संविधानमा सबै कुरो अड्छ। यस्तो खालको व्यवस्थामा हामी जानुपर्छ भनेर, न कि एउटा यो जिटिए जस्तो हामी व्यवस्थामा जानुपर्छ भन्ने। यसले गर्दा हामी जनतालाई आह्वान गर्छौँ, हामी जनताको आवाज भएर हामी बोल्दैछौँ, हामी जनताको आवाजको कदर गर्दैछौँ। अनि भारत सरकारसित, हाम्रो मान्य सांसद महोदयसित, हाम्रो मान्य जति पनि हाम्रो नेतृत्वहरू हुन्छ उहाँहरू सबैले जुन प्रयास गर्नुभएको छ, यसको यो प्रयासलाई लिएर हाम्रो सम्पूर्ण जनता खुसी छ। उहाँहरू आभार व्यक्त हुनुहुन्छ हाम्रो नेतृत्वहरूमाथि, किनभने उहाँलाई विश्वास छ भोलिको दिनमा हामीले न्याय पाउँछौँ। यहाँ तपाईँहरू जिटिए हटाऊ, त्यसो भए यहाँनिर 4मा 3 भाग जिटिएको चुनाव पक्षमा र 1 भाग मात्रै यहाँनिर जिटिएको विपक्षमा गइरहेको देखिरहेछ। एक भाग त भन्नु मिल्दैन। एक भाग चाहिँ जिटिए चुनावको पक्षमा जाँदैछ, जो चाहिँ मुङ्गेली रार्की हसिन सपनी जस्तो जिटिएको चुनावमा जानु र जिटिएको चुनाव गर्छु भन्नु चाहिँ, जान्छु भन्नु चाहिँ मुङ्गेली रार्की हसिन सपनी होइन। तर यहाँ धेरै राजनीतिक दलहरूले खुले आम भनिरहेछ नि, हामी जिटिएको चुनाव भएको खण्डमा हामी चुनाव मैदानमा उत्रिन तयार छौँ भनिरहेछ। मुङ्गेली रार्की हसिन सपनी भन्ने कुरोले उहाँलाई दर्शाउँछ। र हाम्रो जुन चाहिँ पक्ष छ, चाहे राजनीतिक दल एउटा दुईटा तिनटा किन नहोस्, चाहे धेरै राजनीतिक दल होस् या कम राजनीतिक दल होस्, तर तमाम भारतीय गोर्खाहरू के को पक्षमा छ? पिपिएस को पक्षमा छ। यो बोल्नु हुँदैन। गणतन्त्रमा सबभन्दा ठुलो आवाज नै जनताको आवाज हो। जनताको आवाज भएर पिपिएस को आज वार्ता कसरी हुँदैछ? के कारणले हुँदैछ? छ नि त कारण भारतीय गोर्खाहरूको आवाज, भारतीय गोर्खाहरूको एउटा अधिकारको लागि पिपिएस को वार्ता हुँदैछ। अनि अब त्यो हसिन सपना देख्नेले त के भन्छ, त्यसमा हामी भुलिँदैनौँ। उनीहरूलाई घरिघरि त्यो सपनाबाट झकझकाउनको निम्ति चाहिँ हामीले जिटिए हटाऊ पहाड बचाऊ जस्ता धेरै कार्यक्रमहरू, हाम्रो धारावाहिक कार्यक्रमहरू छ अगाडि। होइन, यदि पहाडमा जिटिए चुनाव भएको खण्डमा तपाईहरू के गर्छ? हाम्रो थुप्रै बाटो, प्रशस्त बाटोहरू छ। एक त हाम्रो संस्थापक अध्यक्ष सुभाष घिसिङज्यूले उच्च न्यायालयमा केस हाल्नु भएको छ। आजसम्म त्यसको भर्डिक्ट आएको छैन। त्यो केस अझै चलिरहेको छ। त्यही केसलाई लिएर अझै सुप्रिम कोर्टमा केस छ। अनि जसले जिटिएले उनीहरूले पनि 900 पेजको केसहरू सुप्रिम कोर्टमा लगाइरहेको छ। थुप्रै बाटो छ नि, थुप्रै बाटो छ, सुर्ता गर्नै पर्दैन। त्यसैले त हामीले भनेको मुङ्गेली रार्की हसिन सपनी हुन्छ, हजार हुन्छ सपना, तर सबै सपना साकार हुन्छ भन्नु चाहिँ मूर्खता हो। भनेपछि जिटिए सम्भव छैन, जिटिए चुनाव हुनु सम्भव छैन। हामी त यही भन्छौँ, सम्भव छैन, सम्भव कुनै पनि हालतमा छैन। र हामी सबै चाहन्छौँ, हामी उहाँलाई पनि अपिल गर्छौँ, विपक्षको नेतृत्वहरूलाई। उहाँले जिउनु थियो मौज मस्ती हर चिज उहाँले गर्नुभयो जिटिएमा बसेर। केही क्षण, एकछिन आफ्नो छोरछोरीको लागि नसम्झे पनि, अर्को छोरछोरीको लागि पनि एकछिन उनीहरूको मुख हेरेर भए पनि पिपिएसको निम्ति एक हुनुहोस्। तपाईहरुमाथि त्रिपक्ष वार्तामै छु, त्रिपक्ष वार्तामै छु। मैले भने त हसिन सपनालाई अलिकति झकझकाउने काम चाहिँ हाम्रो जिटिए हटाऊ पहाड बचाऊ। हाम्रो पूरा ध्यान केन्द्रित। अहिले हामी किन सडकमा छौँ न? अहिले हामी किन जनताको माझमा चकलेट बाँड्नु र उयो बाँड्नुमा छौँ न? कारण हामीले बाँड्ने र भेट्ने काम 2019 को लोकसभा चुनाव, उपचुनाव, 2021 को विधानसभा चुनावमा घर गएर हामीले भेट्यौं। अनि प्रत्येक घरको बुढी आमा होस् चाहे यङ छोराछोरी होस्, उनीको सपना छ पिपिएस हुनुपर्छ भनेर। त्यसको लागि काम गर्नुपर्छ। हामीसित पार्टी मात्रै नै जनप्रतिनिधिहरू पनि छ। अनि ती जनप्रतिनिधिहरूलाई ती जनताले एक-एकवटा भोट हाल्दाखेरि भनेको छ तिम्रो रेस्पोन्सिबिलिटी, तिम्रो ड्युटी चाहिँ के हो? पिपिएस को लागि काम हो। अनि त्यही कामको लागि हामी दिल्लीमा
काम गरिरहेको छौँ। त्यही कामको लागि हाम्रो जनप्रतिनिधिहरूलाई हामीले बार बार हामीले सम्झाइरहेको छौँ, उहाँहरू काम गरिराख्नुपर्छ, उहाँलाई हामा हैसे बनेर हामीले साथ दिइरहेको छौँ। हामी अहिले जनताकोमा गएर तपाईँ जिटिएको चुनावको लागि मलाई भोट दिनुहोस् र जिटिएको चुनावको लागि हामीलाई यो दिनुहोस् र म्युनिसिपालिटीको लागि यो दिनुहोस् भन्ने काम हामीले गरेको छौँ। किनभने हामीले प्रमिस गरेको छौँ नि त 19 देखि 21 सम्मको विधानसभा चुनावसम्म हामीले प्रमिस गरेको छौँ तपाईँहरूलाई हामी पिपिएस को निम्ति काम गर्छौँ, यसपालि तपाईँले मौका दिनुहोस् भन्दा दिएको छ नि त होइन। 2019 को जुन विधानसभा चुनाव भयो है, यो चौरस्ताको प्राङ्गणबाटै सांसद राजु विष्टज्यूले है महाकाल मन्दिरपट्टि फर्केर स्पष्ट भनेको छ नि, गोर्खाल्यान्ड म फत्ते गराइदिन्छु, गोर्खाल्यान्डको लागि म आएको हुँ भन्ने। एकदमै त्यसो भने पिपिएस के गोर्खाल्यान्ड नै हो त? उहाँको स्टेटमेन्टलाई हामी शर्मा राख्छौँ। होइन, यसपालि भनेपछि यो पिपिएस गोर्खाल्यान्ड नै हो त? उहाँले भन्नु हुँदैछ भने त अभियसली, किनभने उहाँहरू त जनप्रतिनिधि हुनुहुन्छ। उहाँको गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले किन चाहिँ यो पिपिएसलाई चाहिँ गोर्खाल्यान्ड भनेर किन सम्बोधन गर्दैन? हामी कसरी गर्न सक्छौँ? किनभने मैले अघि पनि भने पिपिएस भनेको स्थायी राजनीतिक समाधान हो। त्यो स्थायी राजनीतिक समाधान भनेको भारतको संविधानको अन्तर्गत हुन्छ। भारतको संविधान सबै कुरा आउँछ। संविधान भन्दा ठुलो चाहिँ केही छैन नि त। देशको संघीय ढाँचामा संविधान भन्दा ठुलो केही छैन। भारतको राष्ट्रपति बनाउँछ संविधानले, भारतको प्रधानमन्त्री बनाउँछ संविधानले, भारतको गृहमन्त्रीलाई शपथ दिलाउँछ संविधानले, भारतको सर्वोच्च न्यायालय चिफ जस्टिसलाई न्याय दिलाउँछ, शपथ दिलाउँछ संविधानले। भनेपछि संविधानमा साथमा हामीले देखिसकेको एउटा केही दिन अघि मात्र है यहाँनिर जिआरसी है गोर्खा राष्ट्रिय कांग्रेस र एउटा सिक्किम दार्जिलिङ विलय एकीकरण मञ्चले ठोक्का गरे भनिरहेछ यो भूभाग दार्जिलिङ भूभाग सिक्किमको थियो र सिक्किममा फिर्ता गरिनुपर्छ है, सिक्किममा विलय हुनुपर्छ भन्ने उहाँहरूको अडन छ। कतै यो पिपिएस सिक्किम विलय तर्फ त संकेत होइन, किनभने तपाईहरूले खुलासा पनि गर्नु भएको छैन, भारतको संविधानभित्रको कुरा गर्दै हुनुहुन्छ। त्यसो भए के भारतको संविधानभित्र हो भने के यो सिक्किम विलयतिर त होइन? केही पनि भन्नु सक्दिनँ। गोर्खा राष्ट्रिय कांग्रेसले कुन आधारमा उहाँको स्टेटमेन्ट दिन्छ, कुन कारणले दिन्छ है, त्यसमा मेरो म खण्डन पनि गर्न सक्दिनँ। उहाँको सोच, उहाँको विचार उहाँलाई छ। तर हामीले भन्यौं कि यो भारतको संविधान अन्तर्गत हुन्छ र हामीले हाम्रो माटोको अधिकार पाउँछ, हामी हाम्रो माटोको आन बान साथको साथ जिउने अधिकार हामीले पाउँछौं, हाम्रो मुद्दा फत्ते हुन्छ भन्ने नै यो हाम्रो पिपिएस हो र हामी यही नै जनतालाई भन्न चाहन्छौँ।